नमस्कार सबैलाई स्वागत छ सजिलो कन्सेप्टमा म सन्दीप सिंह। आजको यस भिडियोमा हामी कुरा गर्न गइरहेका छौं क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजको 2076 सालमा सोधिएको क्वेशनको सोलुसन गर्न गइरहेका छौं र क्वेशन यस प्रकार दिएको छ। क्वेशनमा 2076 सालको क्वेशन रहेको छ। ओके, र यहाँ हामीलाई दुईटा कम्पनीको नाम दिएको छ, कम्पनी ए र कम्पनी बी, जसले चाहिँ आफ्नो सामान सामानलाई चाहिँ कतिमा बेच्दो रहेछन्, 8 रुपैयाँमा बेच्दो रहेछन्। ओके, हामीसँग कम्पनी कुन छ? कम्पनी कुन छ? एउटा कम्पनी ए रहेछ, एउटा कम्पनी बी छ। ओके ओके, यसको सेलिङ प्राइस सेलिङ प्राइस ए को कति छ? 8 रुपैयाँ छ। त्यस्तै गरेर बी को कति छ? 8 रहेछ। यो मलाई पछि चाहिन्छ, त्यसैले म तपाईलाई अहिले नै लेखाइदिइराको छु। सेलिङ प्राइस ए र बी को कति रहेछ? 8 रहेछ। बेच्ने मूल्य त सेम रहेछ। हाउएभर द भेरिएबल कस्ट पर युनिट फर द कम्पनी ए इज 4.8। तर कस्ट प्राइस भेरिएबल कस्ट कति रहेछ? भेरिएबल कस्ट फर कम्पनी ए को 4.8 छ। 4.8 छ। त्यस्तै गरेर बी को चाहिँ कति रहेछ? 4 रहेछ। यहाँसम्म हामीलाई थाहा भयो। त्यस्तै गरेर फिक्स अपरेटिङ कस्टलाई हामीले सामान्य भाषामा के पनि भन्छौँ भन्दाखेरि फिक्स कस्ट नै भन्छौँ। ओके, द फिक्स अपरेटिङ कस्ट अथवा फिक्स कस्ट कति रहेछ? कम्पनी ए को 80,000 छ। ओके, 80,000 छ। त्यसै गरेर बी को कति रहेछ? 1,20,000 छ। ओके, 1,20,000 छ। यो हामीलाई इन्फर्मेसन दिएको छ। ओके, इन्फर्मेसन दिएको छ, यति इन्फर्मेसन दिएको रहेछ क्वेशनले। त्यसो भने यति इन्फर्मेसन दिइसकेपछि क्वेशनले तीनटा कुरा निकाल्नु भनेर सोध्छ हामीहरूलाई। सुरुमा के सोध्छ? 6 मार्क्सको लागि, यो 2 मार्क्सको लागि। ओके, यो 2 मार्क्सको लागि हो। 6 मार्क्सको लागि सोध्छ भन्दाखेरि व्हाट इज द ब्रेक इभन पोइन्ट अफ द कम्पनी ए एन्ड बी भनेर सोध्छ। ओके, एकदमै इन्ट्रेस्टिङ क्वेशन रहेको छ र क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजको तपाईलाई क्वेशन एक्जाममा सोध्यो भनेपछि यो कुरा बीईपी तपाईलाई सोध्छ। बीईपी भनेको के हो त्यो बुझ्न एकदम जरुरी छ। ओके, बीईपी भनेको के हो? बीईपी भनेको के हो भन्दाखेरि प्रॉफिट इक्वल टु 0 भन्ने बुझ्नुपर्छ। के बुझ्नुपर्छ? प्रॉफिट इक्वल टु 0। प्रॉफिट इक्वल टु 0 कहिले आउँछ? सेल्स बराबर के हुन्छ? हामीको सेल्स बराबर के हुन्छ? कस्ट हुन्छ। अर्थात हामीले सामान बेच्दाखेरि जति पैसा पाउँछौँ नि त्यति नै हाम्रो के हुनु पर्यो? कस्ट हुनु पर्यो। त्यसो यसको भ्यालु राखिदिउँ। सेल्स भनेको कसरी आउँछ? क्वान्टिटीलाई सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गरेर के आउँछ? हाम्रो के आउँछ? सेलिङ प्राइस आउँछ। हो कि हैन? जस्तै हाम्रो सेल्स, तपाईले एउटा सेल्स के कुरा सेल्स गर्दै हुनुहुन्छ। ओके, सेल्स कसरी गर्दाखेरि के हुन्छ? क्वान्टिटी कतिवटा क्वान्टिटी सेल्स गर्नुभयो र एउटाको प्राइस कति थियो त्यो मल्टिप्लाई गरेर चाहिँ हाम्रो सेल्स आउँछ। त्यसै गरी कस्टलाई पनि हामीले दुई भागमा बाँड्न सक्छौँ। एउटा हुन्छ हाम्रो फिक्स कस्ट, एउटा हुन्छ हामीहरुको भेरिएबल कस्ट। ओके, यो जस्तै लेखौँ, सेलिङ प्राइस पर युनिट फिक्स कस्ट प्लस भेरिएबल कस्टलाई हामीले के लेख्न सक्छौँ? क्वान्टिटी इन्टु भेरिएबल कस्ट पर युनिट लेख्न सक्छौँ। हो, यसलाई यहाँतिर ल्याइदिउँ, क्वान्टिटी इन्टु सेलिङ प्राइस पर युनिट माइनस क्वान्टिटी इन्टु भेरिएबल कस्ट पर युनिट बराबर के हुन्छ? फिक्स कस्ट हुन्छ। यसमा कमन के छ? दुईटामा क्यू कमन छ। सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट गर्दाखेरि के हुन्छ? हामीहरुको फिक्स कस्ट हुन्छ। अब यो मल्टिप्लिकेसन छ। ओके, इक्वल टु हुँदै जाँदाखेरि के हुन्छ? हामीहरुको डिभाइड हुँदै जान्छ। सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट हुन्छ। अर्थात फिक्स कस्ट डिभाइड बाइ सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट हामी के पनि भन्न सक्छौँ? कन्ट्रिब्युसन मार्जिन पर युनिट पनि भन्न सक्छौँ, जुन हामीहरुको फर्मुला रहन्छ। ओके, बीबी को फर्मुला हाम्रो यसले निकाल्न सक्छौँ। यो थियो। अर्थात अब हामी इजिली क्याल्कुलेट गर्न सक्छौँ। सुनौ सोधेको ब्रेक इभन पोइन्ट यो तपाईलाई मैले बुझाउनको लागि भनेको थिएँ। अब सुरुमा लेख्नुस्, हेयर गिवन भनेर यिनीहरु इन्फर्मेसन लेखिहाल्नु होला। ओके, सेलिङ प्राइस अफ कम्पनी ए यति, सेलिङ प्राइस अफ कम्पनी बी यति, त्यसैगरी भेरिएबल कस्ट यति भनेर अथवा फिक्स कस्ट यति भनेर लेख्नु होला गिवनमा। त्यसपछि क्वेशन नम्बर 1 मा हामीहरु 1 को सोलुसन गर्न थालौं। 1 मा के भन्छ भन्दाखेरि ब्रेक इभन पोइन्ट अफ कम्पनी ए, बीईपी ए गर्छु म। बीईपी बराबर के छ? हामीहरुको फिक्स कस्ट डिवाइडेड बाइ सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट गर्न सक्छौं। भनेपछि फिक्स कस्ट हाम्रो कति छ? कम्पनी ए को 80,000 छ। 80,000 छ डिवाइडेड बाइ सेलिङ प्राइस पर युनिट कति छ? हामीहरुको कति छ? सेलिङ प्राइस दुटैको सेम छ, 4.8। ओके, गर्दाखेरि हाम्रो कति आउँछ? क्याल्कुलेट चाहियो मलाई। अब 8 माइनस 4.8 गर्दाखेरि 8 माइनस 4.8 गर्दाखेरि 80,000 डिवाइडेड बाइ 3.2 हुन्छ। यो बराबर 80,000 डिवाइडेड बाइ एन्सर गर्दाखेरि हामीहरुको बी बराबर कति छ? 25,000 युनिट। त्यस्तै गरेर यो एउटा कम्पनी ए को थियो, बीईपी अफ बी बराबर सेम फर्मुला, फिक्स कस्ट डिवाइडेड बाइ सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट। ओके, अब म यहाँ सीएमपी पनि लेखिदिन्छु। ओके, सीएमपी पनि लेखिदिन्छु। सीएमपी सुरुको ए को कति हुन्छ? सीएमपी कति आएको छ?
3.2 आएको छ। त्यस्तै गरेर यसको पनि हेरौँ, यसको कति छ हामीहरूको 1,20,000 डिभाइड बाई 8 माइनस कति छ 4 गर्दाखेरि यो कति आउँछ हाम्रो CMPU 4 आउँछ। यो के को भ्यालु हो CMPU कन्ट्रिब्युसन मार्जिन पर युनिट। ओके भनेपछि 1,20,000 डिभाइड बाई 4 गर्दाखेरि कति हुन्छ 30,000 युनिट आउँछ। हामीहरू कति आउँछ 30,000 युनिट आउँछ। अब ल्याङ्ग्वेजमा लेख्नु देयरफोर द रिक्वायर्ड BP अफ कम्पनी A बराबर 25,000 युनिट and BP of company B बराबर 30,000 unit. Therefore, the required BP break even point unit of company A बराबर कति आयो 25,000 unit and company B बराबर कति 30,000 युनिट। ओके 30,000 युनिट्स भन्ने ल्याङ्ग्वेजमा लेख्दिनु। यति गरेपछि हामीहरूको सिद्धियो 1 नम्बरको सिद्धियो। त्यस्तै गरेर 2 नम्बरमा जाउँ। 2 नम्बरमा हामीलाई के सोध्छ विच कम्पनी सुड ह्याभ हायर डिग्री अफ अपरेटिङ लिभरेज एक्सप्लेन भनेर सोध्छ। यो एकदम थ्योरिटिकल क्वेसन हो, हामीले थोरै ल्याङ्ग्वेजमा लेख्दै पुग्छ। अब डिग्री अफ अपरेटिङ लिभरेज तपाईँले यो च्याप्टरलाई राम्रोसँग बुझ्नु भएको छ भनेपछि तपाईँले इजिली निकाल्न सक्नुहुन्छ। डिग्री अफ अपरेटिङ लिभरेज ओके विच कम्पनी ह्याभ द हायर डिग्री अफ अपरेटिङ लिभरेज। operating leverage exists because of operating fixed cost. Okay, operating fixed cost. Okay, operating leverage केले गर्दाखेरि उत्पन्न हुन्छ भन्दाखेरि operating fixed cost ले गर्दा हुन्छ र हामी के बुझ्न सक्छौं operating leverage exist केले गर्दाखेरि हुन्छ भन्दाखेरि हामीहरुको operating fixed cost ले गर्दा हुन्छ र जुन कम्पनीको operating leverage operating fixed cost बढी छ त्यो कम्पनीको के हुन्छ operating degree of operating leverage पनि के हुन्छ बढी हुन्छ। therefore the company having higher operating fixed cost have higher operating leverage हैन भनेर लेख्न सक्छौं। त्यसो भएपछि यो क्वेशनमा इन दिस प्रब्लम अथवा प्रब्लम भनौं यो प्रब्लममा company B has higher operating leverage, higher fixed operating cost हैन। इन दिस प्रब्लम यो प्रब्लममा चाहिँ द कम्पनी बी हैज हायर अपरेटिङ कस्ट हैन यो भन्दा चाहिँ बढी छ नि त दैट इज 1,20,000। सो द कम्पनी बी हैज हायर डिग्री of operating leverage ओके leverage के भन्दै भन्दाखेरि जुन कम्पनीको हामीहरुको फिक्स अपरेटिङ कस्ट अथवा फिक्स कस्ट जसको बढी छ त्यसले के उत्पन्न गर्ने भन्दाखेरि हामीहरुको अपरेटिङ लिभरेज उत्पन्न गर्छ। सो दैट क्वेशनमा हामीहरुले जसको फिक्स कस्ट बढी छ अथवा फिक्स अपरेटिङ कस्ट बढी छ त्यसको नै डिग्री अफ अपरेटिङ लिभरेज पनि बढी छ भन्नुपर्छ। ओके ल्याङ्ग्वेजमा अलिकति मिलाएर लेखिदिएको हो किनभने 2 मार्क्समा सोधेको छ यतिकै एक लाइन एन्सर लेखेर हामीलाई हुन्न 2 मार्क्सको लागि अलिकति ल्याङ्ग्वेजमा तपाईले मिलाएर लेख्नुपर्छ। त्यसैले डिग्री operating leverage exists of the fixed operating cost अथवा fixed operating cost. Therefore, company having higher operating fixed cost have higher operating leverage. जसको fixed cost बढी हुन्छ त्यसको नै के हुन्छ operating leverage पनि के हुन्छ बढी हुन्छ। यो प्रब्लममा हेर्ने हो भनेपछि कम्पनी बी को fixed cost बढी छ अर्थात fixed operating cost बढी छ। fixed cost र fixed operating cost मा नझुकिने एउटै कुरा हो। त्यसैले हामी के भन्न सक्छौं कम्पनी बी को चाहिँ डिग्री अफ अपरेटिङ लिभरेज बढी छ भनेर भन्न सक्छौं। यसरी अलिकति ल्याङ्ग्वेज मिलाएर लेख्नु पर्ने हुन्छ। 2 मार्क्स सोधेको एन्सरलाई हामीहरुले एक लाइनमा नलेख्नु होला। तपाईको मेन्टल प्रोसेस देखेर सोचिरहेको छ नि तपाईलाई थाहा छ तपाईले एन्सर मात्र लेख्नु नहोला तपाईले थाहा पाएको कुरा यस्तो ल्याङ्ग्वेज मिलाएर लेख्नु भयो भने चाहिँ मार्क्स 2 मार्क्स आउँछ नत्र तपाईको 0.5 सम्म मात्र पनि आउन सक्छ किनभने यहाँ एक्सप्लेन भनेर भनिदिएको छ। यहाँ एक्सप्लेन नभनेर यति बेला सोधेको भए चाहिँ तपाईले द कम्पनी बी हैज द हायर अपरेटिङ लिभरेज बिकज यसको यो भन्न सक्थ्यौ तर अलिकति ल्याङ्ग्वेज मिलाएर चाहिँ हामीले लेख्नु पर्ने हुन्छ। त्यस्तै गरेर 3 नम्बरमा हो
At what sales level in unit do the both company earn same level of operating profit? अर्थात् दुईटै कम्पनीको अपरेटिङ प्रॉफिट इक्वल होस् अथवा EBIT अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स दुईटै कम्पनीको बढी हुने सिचुएसन कुन अवस्थामा त कुन क्वान्टिटी बेच्दाखेरि चाहिँ दुईटैको अपरेटिङ प्रॉफिट चाहिँ इक्वल हुन्छ भन्ने क्वेशन सोधेको छ। यो फर्मुला बेस्ड क्वेशन हो। तपाईलाई फर्मुला थाहा छ भने तपाईले इजिली गर्न सक्नुहुन्छ। अब फर्मुला तपाईलाई म यहाँ सिकाइदिन्छु, कहिले सोध्न सक्छ। द रिक्वायर्ड सी नम्बरको लागि ओके, द रिक्वायर्ड sales level in which both companies on the same level of operating profit बराबर हामीहरु के हुन्छ भन्दाखेरि डेल्टा FC by डेल्टा CMPU भन्छौं। डेल्टा भनेको के भन्दाखेरि चेन्जेस, कति चेन्ज आयो त, कतिले चेन्ज भइरहेको छ। फिक्स कस्ट हेरौँ, फिक्स कस्ट कतिले चेन्ज भएको छ। फिक्स कस्ट अब के गरौँ भन्दाखेरि एउटा कम्पनीको डेटाबाट अर्को कम्पनीको डेटाको फिक्स कस्ट घटाउँ। अब यसमा ठुलो जुन छ त्यबाट लिउँ ओके। बी बाट एक माइनस गरौँ भनेपछि 1,20,000 माइनस 80,000 डिवाइडेड बाइ CMPU हाम्रो कति छ। सुरुको CMPU अघि मैले लेखिसकेको थिएँ यहाँ हैन। CMPU अफ बी कति छ 4 माइनस 3.2 गरौँ। यो भनेको कति आउँछ 40,000 आउँछ। यो भनेको 0.8 आउँछ। अब यो सोलुसन गरौँ। डिवाइड बाइ 0.8 गर्दाखेरि 50,000 ओके, 50,000 युनिट्स ओके। हामीहरुले चाहिँ 50,000 युनिट्स बेच्दाखेरि चाहिँ दुईटै कम्पनीको के हुन्छ अपरेटिङ प्रॉफिट के हुँदो रहेछ इक्वल हुँदो रहेछ भन्ने कुरा थाहा पायौं। इजी छ क्वेशन, एकदम इजी क्वेशन छ। अलिकति फर्मुला थाहा पाएपछि पुग्छ। तपाईले क्वेशनलाई राम्रोसँग बुझ्नुस्, इजिली सल्भ गर्न सक्नुहुन्छ। अलिकति थ्योरेटिकल र अलिकति न्यूमेरिकल तपाईले यो लेसनलाई अलिकति राम्ररी हेर्नु भएको छ भनेपछि यो क्वेशन गर्न तपाईलाई कुनै पनि गाह्रो छैन। र क्वेशनमा निकाल्नु पर्ने थियो हामीहरुको ब्रेक इभन पोइन्ट, मैले तपाईलाई डेरिभेसन पनि गरिदिएको थिएँ। ब्रेक इभन पोइन्ट कसरी निकाल्ने र सोलुसन पनि गर्यौं हामीहरुले। र डिग्री अफ अपरेटिङ लेभरेज कसमा बढी छ भनेर सोधेको छ। बेसिकली डिग्री अफ अपरेटिङ लेभरेज हामीहरुको फिक्स कस्टसँग सम्बन्धित छ। जसको फिक्स कस्ट बढी हुन्छ त्यसकै के हुन्छ डिग्री अफ अपरेटिङ लेभरेज पनि के हुन्छ बढी हुन्छ भन्ने मान्यता हो। त्यसै गरेर चाहिँ कुन अवस्थामा चाहिँ हाम्रो अपरेटिङ प्रॉफिट इक्वल हुन्छ, दुईटा कम्पनीको अपरेटिङ प्रॉफिट इक्वल हुन्छ भन्दाखेरि त्यसमा रेट अफ चेन्ज निकाल्छौं हामीहरुले। अर्थात हामीहरुले फर्मुला त्यही हो, ब्रेक इभन पोइन्टकै फर्मुला लगाउँछौं हामीहरुले। फिक्स कस्ट डिवाइडेड बाइ CMPU, तर के गर्छौं त्यसको रेट अफ चेन्ज मात्र लिन्छौं। अर्थात तिनीको डिफरेन्स पार्ट मात्र लिन्छौं। डिफरेन्स पार्ट लिने बित्तिकै हाम्रो एन्सर आइहाल्छ। यही थियो। आई थिंक तपाईले क्वेशन इन्जोय गर्नुभएको होला र केही नयाँ कुरा सिक्न पाउनु भएको होला। हामीसँग अझ नजिक ग्रुपमा जोडिन चाहनुहुन्छ भने BBS ग्रुपमा जोइन हुन सक्नुहुन्छ। BBS JROB ग्रुप फेसबुकमा जोइन हुन सक्नुहुन्छ तपाईहरु। र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यसैले राम्रोसँग तयारी गर्नुस्। थ्यांक यू।